तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मुलुकको अर्थतन्त्र सुधार गर्न खोज्दा गभर्नरलाई हटाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। ओलीले भने गभर्नरलाई निलम्बन गरेर सरकारले निरजता प्रकट गरिसकेको छ। गभर्नर निलम्बन प्रति शङ्कर पोखरेलको टिप्पणी। कोटवाल प्रकरणपछि माओवादीको अर्को गम्भीर भूल, आफ्नै भाइलाई सांसद बनाएर प्रचण्डले नातावाद र कृपावादको चरम नमुना देखाएको ओलीको आरोप। माधव कुमार नेपाल भन्छन् सत्ताबाट हटिसकेपछि पनि घमण्ड ओलीको उस्तै छ। स्थानीय तहको निर्वाचनपछि नाम निशान रहँदैन, झोला बोकेर झापा फर्किन्छन्। चितवन पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने हरेक हिसाबले साइकल उपयोगी छ। मती हेर्नु, जनयुद्धका नाममा लडेकालाई अनादर र उपेक्षा गरेर भाइलाई नियुक्ति गरिएको केपी ओलीको आरोप। राप्रपा नेपालसँग चुनावी तालमेल गरेर नेकपा एमाले चुनावमा होबिँदै गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो, राप्रपा राजावादीको एजेन्डा र सत्तारूढ गठबन्धन चितवनको मेयरकै काँडा टुट्ने सम्भावना। काङ्ग्रेस भन्छ कुनै पनि हालतमा छोड्दैन, माओवादी पनि भन्छ कुनै हालतमा छाड्न सक्दैनौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपालका राजनीतिक शीर्ष नेताहरू आरोप प्रत्यारोप र गाली गलोचमा मैदानमा उत्रिएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लज्जता प्रकट गरेको आरोप लगाएका छन्। आज शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले गभर्नर अधिकारीलाई निलम्बन गरिएकोमा आपत्ति व्यक्त गरेका हुन्। ओलीले अर्थमन्त्री जनार्दन शर्माप्रति सङ्केत गर्दै भने हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतालाई कारवाही गर्यो। तपाईहरूले थाहा पाउनु भएको होला, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसुले अर्थतन्त्र बर्बाद पार्यो, दोष त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुतालाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गरिएको छ। उनले अर्थतन्त्र बुझेको र अर्थतन्त्र जोगाउन प्रयास गरिरहेको गभर्नर निलम्बन गरेर बलिको बोको बनाउने काम गरेको आरोप लगाएका छन्। देश अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा परेको छ, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थियो, उसलाई हिजो एउटा बर्खास्त गरियो। देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्र सेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बोलीको बोको, उनलाई निलम्बन गरियो। आक्रोश हुँदै उनले भनेका छन् सरकारले नेकपा माओवादी केन्द्रको भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा अधिकारीमाथि छानबिन समिति बनाएकोमा पनि ओलीले आपत्ति जनाएका छन्। सरकारले सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा डा सूर्य थापा र चन्द्रकान्त पौडेल रहेका छन्। यस समितिले अधिकारीमाथि लागेको आरोपको छानबिन गरेर 1 महिनामा प्रतिवेदन दिने कार्यदिशा पारित गरेको छ। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा काङ्ग्रेस एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको बताएका छन्। शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले आगामी स्थानीय तहको निर्वाचनमा देशका प्रमुख दलहरू काङ्ग्रेस एमाले र माओवादी केन्द्रलाई मत दिनु गल्ती काम हुने उनको भनाइ छ। ती पार्टीहरूलाई मत दिनु भनेको देश बिगार्ने काममा आफू पनि सहभागी हुनु भएको उनले उल्लेख गरेका छन्। प्रमुख दलहरूले पटक पटक मौका पाउँदा पनि जनताले सम्झने गरी केही काम गर्न नसकेको भन्दै उनले ती दलहरूलाई मत दिएर देश बर्बाद पार्ने काममा सहभागी नहुन जनतालाई आग्रह गरेका छन्। उनले भने हामीसँग पर्खने समय छैन, पटक पटक मौका पाउँदा पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैनन्। जनतामा आशा जगाउँदैन भने त्यसलाई फेरि साथ दिइराख्नु भनेको देश बिगार्ने काम, आफू सहभागी हुनु हो।
अध्यक्ष लिङदेनले देश प्रमुख राजनीतिक दलको अघोषित गठबन्धनको शिकार भएको उनले बताएका छन्। उनले 2046 सालपछिको देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको उल्लेख गरेका छन्। लिङदेनले ब्याङ्कमा पैसाको अभाव भएको उल्लेख गर्दै पैसा काला व्यापारीहरू र विगत 31 वर्षदेखि देशमा शासन गर्ने नेताहरूको घरमा थन्किएको आरोप लगाएका छन्। उनले जनतालाई प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा कैद गरेर झुक्काएर शासन गरिएको आरोप समेत लगाएका छन्। उनले विद्यमान पार्टीहरूलाई मत दिएर यो देश बन्छ भन्नु र साँडेको टाङमुनि बाल्टी थापेर दूधको आशा गर्नु उस्तै भएको टिप्पणी गरे भने उनले तिनै तहको निर्वाचनमा प्रमुख पार्टीको बाकस खाली गरिदिन आह्वान समेत गरेका छन्। अध्यक्ष लिङदेनले आफ्नो पार्टीले निर्वाचन जितेमा 12 कक्षासम्मको अध्ययनलाई पूर्ण निःशुल्क बनाउने र भ्रष्टाचार मुक्त नेपाल बनाउने पनि ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचन विरोधी समूहले चुनाव सार्ने हल्ला गरेको बताएका छन्। कलैमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले सत्ता साझेदार पार्टीका नेताहरू चुनावको तयारीमा जुटिसकेकाले चुनाव कुनै पनि हालतमा नसर्ने बताएका हुन्। वैशाखमा हुन लागेको स्थानीय तहको निर्वाचनको तयारीकै क्रममा आफू 12 आएको नेपालले जानकारी दिएका छन्। सोही क्रममा उनले भोकमरी, बेरोजगारी र अशिक्षा एकीकृत समाजवादी पार्टीका प्रतिद्वन्दी भएको बताएका छन्। 12 मा रहेका स्थानीय तहहरूमा सत्ता साझेदारहरूसँग तालमेल हुने सम्भावना बढी पनि रहेको नेपालको भनाइ छ। आउने स्थानीय तह लगायत 3वटै तहको निर्वाचनको लागि तयारी रहन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई नेपालले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिएका छन्। अध्यक्ष ओलीले पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको 4थो राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले 23 सिट पाउने हुत्ती नभएको भन्दै माधव नेपालले आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन चुनौती दिएका हुन्। जनादेशको दुरुपयोग गर्नेहरूलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्य कर्मीहरूलाई अध्यक्ष ओलीले निर्देशन दिएका छन्। उनले भने 54 सिट दियो प्रचण्डलाई, तर भस्मासुर शैलीमा त्यसलाई दुरुपयोग गरे 4वटा सिट आउँदैन भनेर हामीसँग प्रचण्ड मिलेको होइन। माधव नेपाल 22 सिट ल्याउने हुत्ती नभएको मानिस हो। उनको नेतृत्वमा अब 3 सिट ल्याएर देखाओस् त। त्यो हुत्ती भएका मान्छे हुन्, तर पार्टीभित्र उनको कुरा दियो साथीहरूलाई। यो हिजोको चुनावको परिणाम हो, अब आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को चुनावको परिणाम र त्यसपछिको चुनावको परिणाम बेग्लै आउनेछ। अघि खगराजीले पनि भनिसक्नुभयो, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्दछ नागरिकको हैसियतले। अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्य कर्मीहरू लाग्नुपर्ने ओलीको भनाइ छ। वरिष्ठ चिकित्सक गोविन्द केसीप्रति सङ्केत गर्दै उनले म नखाउँ भनेपछि सरकार थर कामले गरेको पनि बताएका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले परिसर ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको दावी गरेका छन्। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेले नेकपा एमाले 1 क्विन्टलको कि 1 ग्रामको ढाको आउँदो वैशाख 30 को स्थानीय चुनावबाट थाहा हुने बताएका छन्। शुक्रबारदेखि धनगढीमा सुरु भएको 3 दिने फार वेस्ट ट्राभल मार्च 2022 मा बोल्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका हुन्। ओलीले केही दिन अघि सत्ता गठबन्धनमा रहेका 5 दल 1-1 किलोको ढक भएको र नेकपा एमाले सिँगै 1 क्विन्टल भएको बताएका थिए। ट्राभल मार्च उद्घाटन गर्दै आलेले सुदूरपश्चिम पर्यटनका दृष्टिले अथाह सम्भावना भएको क्षेत्र भएको र कोभिडपछि पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किन लागेको भन्दै यो मार्चले आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धन हुने उनको भनाइ छ। उनले पश्चिममा रहेका प्राकृतिक विविधतालाई मध्यनजर गर्दै आगामी बजेटमा 10 अर्बभन्दा धेरै बजेट विनियोजन गर्ने तयारी गरिएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत पश्चिममा रहेका पर्यटकीय स्थलहरूको विकासमा जोड दिने मन्त्री आलेको भनाइ छ। उनले विगतमा पश्चिमका लागि 1 अर्ब रुपियाँ बराबरको समेत बजेट निकासा नभएको अवस्थामा भने आफूले धेरै बजेट व्यवस्था गर्न पहल गर्ने र अधिक्रमण भएका धेरै सार्वजनिक जग्गा समेत फिर्ता ल्याउने उनले बताएका छन्। हालसम्म नेपालगञ्जबाट मात्र नभई नेपाल बाहिरका पर्यटकले समेत पर्यटक
विकासका लागि सहयोग गर्ने आलेको भनाइ छ। उनले जहाँ जे विशेषता छ सोही ठाउँमा मौलिकतापनको प्रचार सबैतिर खाँचो रहेको छ। आलेले धनगढीबाट सिधै पोखरामा मात्र नभई वीरगञ्जसम्मको सिधा उडान आफ्नै पालामा सञ्चालन गर्ने दाबी गरेका छन्।